आजको बिहान परमेश्वरको वचनमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म आशा गर्दछु यहाँहरू वचन सुन्नको निम्ति एकदमै तयारी भएर आउनु भएको छ, आफ्नो मनलाई मस्तिष्कलाई तयार गरिसक्नु भएको छ। हामीले परमेश्वरलाई दिनुपर्ने आदर भक्ति महिमा चढाइसकेका छौँ र हामी तयारी अवस्थामा छौँ। परमेश्वरलाई धन्यवाद भएको छ यो बिहानको सेवाको लागि। र आउनुहोस् हामी आजको बिहान चाहिँ म परमेश्वरको वचनबाट हजुरहरूको माझमा केही कुराहरू बोल्न गइरहेको छु र मैले लिएर आएको छु। हामी अभ्यासमा छौँ, हामी सिक्ने क्रममा छौँ, हामी सिक्दै सिकाउँदै हामी निरन्तर रूपमा उत्साहित हुँदै एकअर्कालाई उत्साह दिँदै अगाडि बढिरहेका छौँ र हामी सिक्ने क्रममा नै छु। म चाहिँ पूर्ण रूपमा जान्ने भएको कारणले हजुरहरूको माझमा छैन, म चाहिँ सिक्दैछु। यस कारणले गर्दाखेरि सिक्दै अभ्यास गर्दै अझै प्रभुमा नजिक हुनको निम्ति अवसर मैले पाएको छु। परमेश्वरलाई धन्यवाद भएको छ। अनि सिक्ने क्रममा नै जसरी हामीले पढ्दै थियौँ, खेमराज सरले पढाउँदै गर्दाखेरि भन्नाको पुस्तकबाट हामीले अभ्यासको रूपमा होमवर्कको रूपमा पाएको थियौँ, त्यही खण्डबाट चाहिँ आज म परमेश्वरको वचनमा हजुरहरूको माझमा बोल्न चाहन्छु। युहन्ना 12 अध्यायको 24-देखि 26 पदलाई मैले आज हजुरहरूको बिचमा परमेश्वरको वचनबाट लिएर आएको छु। यहाँ यसरी लेखिएको छ, योहन्नाको पुस्तक 12 अध्यायको 24-देखि 26 पदमा म पढ्नेछु, हजुरहरूले ध्यान दिएर सुन्न सक्नुहुन्छ। 24 यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। आफ्नो प्राणको मुह गर्नेले त्यो गुमाउँछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित राख्छ। कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ। कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ। आमेन। हुन्छ, परमेश्वरको वचन पढाए अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। सचन योहन्ना 12 24-देखि 26 पदमा मैले शीर्षक लिएर आएको छु। शीर्षक चाहिँ आदरणीय सरले नै दिनुभएको थियो कि परमेश्वरको साँचो सेवकमा हुनुपर्ने गुणहरू भनेर चाहिँ परमेश्वरको वचनको आजको वचनको शीर्षक रहेको छ। अनि साँच्चै नै योहन्नाको पुस्तक चाहिँ योहन्नाले नै लेखेका हुन् भन्ने कुरा हामी सबैजनालाई थाहा छ। हामीले योभन्दा अगाडि पनि योहन्नाको पुस्तकबाट योहन्नाको विषयमा परिचयको विषयमा धेरै कुराहरू हेरिसकेका छौँ, सुनिसकेका छौँ। अनि योहन्नाले नै लेखेका हुन् र यो चाहिँ अन्य जातिहरू, यहुदीहरू र आज हामी हरेक विश्वासीहरूको लागि पनि लेखेको हुन् भन्ने कुराहरू हामी परिचयमा हेर्छौँ भने त्यहाँनिर पाउँदछौँ। र साँच्चै नै योहन्नाले चाहिँ यस पुस्तकमा यीशुको जन्म, सेवा कार्य, मृत्युको बारेमा 2-4 BC-देखि 33 AD-सम्म र यरुसलेम, यहुदिया र गालिलमा भएको घटनाक्रमलाई चाहिँ उल्लेख गरेका छन् योहन्नाले योहन्नाको पुस्तकमा। अनि जब हामी त्यहाँनिर हेर्छौँ भने योहन्ना 12 अध्यायमा चाहिँ त्यहाँनिर निस्तार चाडको समयमा बेथानिया हुँदै यरुसलेममा प्रभु येशूले गर्नुभएको आश्चर्य कर्म चाहिँ येशूले गर्नुभयो र त्यस समयमा येशूले आफ्नो मृत्युबारे, येशूले भविष्यवाणी गर्दाको सन्दर्भमा चाहिँ परमेश्वरको साँचो सेवकमा हुनुपर्ने गुणहरूको बारेमा चाहिँ यो खण्डमा चाहिँ बताइएको छ। त्यो सन्दर्भमा चाहिँ यो खण्ड लेखिएको छ भन्ने कुरा चाहिँ मैले यहाँ माझमा प्रस्तुत गरेँ। र यो योहन्ना 12 अध्यायको 24-26 पदलाई परमेश्वरको साँचो सेवकमा हुनुपर्ने गुणहरूलाई चाहिँ मैले 3 बुँदामा रहेर यो बिहान हजुरहरूको माझमा परमेश्वरको वचनबाट स्पष्ट पार्न गइरहेको छु। आशा छ परमेश्वरले जतिसम्म कतिसम्म अगुवाई गर्नुहुन्छ हजुरहरूको माझमा प्रस्तुत गर्नेछु। र बाँकी रहेका सल्लाह सुझावका कुराहरू, धेरै कुराहरू चाहिँ यहाँहरूबाट पनि अझै थप गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि गरेको छु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको छ। मैले पहिलो बुदामा ल्याएको छु 24 पदबाट मैले पहिलो बुदामा ल्याएको छु, मूल्य चुकाउन तयार हुनुपर्दछ। परमेश्वरको साँचो सेवकमा हुनुपर्ने गुणहरूमा चाहिँ पहिलो बुदामा रहेको छु, मूल्य चुकाउन तयार हुनुपर्दछ भनेर 24 मैले लिएको छु। अनि सामान्यतया मूल्य चुकाउनु भन्ने बित्तिकै हामीले साधारण भाषामा हेर्दा चाहिँ वस्तु वा सेवाको मूल्याङ्कन गरेर त्यसको मूल्य भुक्तान गर्ने कार्य हो भनेर चाहिँ हामी साधारण हिसाबमा चाहिँ हामी त्यो बुझ्दछौँ। अनि यहाँनिर 24 हामीले पढ्दै गर्दाखेरि पनि हामीले स्पष्ट रूपमा बुझ्छौँ कि साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मऱ्यो भने त्यसले धेरै फल फलाउँछ।
अनि जसरी एउटा उदाहरणद्वारा चाहिँ यीशु ख्रीष्टले चाहिँ स्पष्ट पार्नुभएको छ, हामी एउटा परमेश्वरको साँचो सेवक भएको नाताले, परमेश्वरलाई विश्वास गरेको नाताले चाहिँ हामीले चाहिँ हाम्रो मूल्य चुकाउनु पर्दछ। यदि एउटा असल चेलाले चाहिँ, एउटा असल परमेश्वरको साँचो सेवकले, एउटा परमेश्वरको जनले, एउटा छोराछोरीले चाहिँ मूल्य चुकाउन चाहिँ तयार हुनुपर्दछ भनेर चाहिँ मैले पहिलो बुँदामा लिएर आएको छु। र साँच्चै नै त्यो मूल्य चुकाउन चाहिँ के कुरामा चाहिँ हामीले मूल्य चुकाउनु पर्दछ त, जसरी गहुँको दानाको अस्तित्व हुन्छ, माटोमा नपर्दाखेरि त्यो दाना भुटेर खान पनि मिल्छ, पिसेर खान मिल्छ, तर त्यो माटोमा परेर त्यो कुहिएपछि, ढुसी लागेपछि त्यसको कुनै पनि अस्तित्व हुँदैन, त्यो माटोमा मिल्छ तर त्यो माटोमा मिलेर मिलेको मिलेकै हुँदैन, तर त्यो फेरि उम्रिएपछि त्यसको छुट्टै अस्तित्व हुन्छ, त्योभन्दा धेरै, पहिलाको एउटा दाना भन्दा धेरै दाना चाहिँ त्यहाँनिर धेरै फल फलेको चाहिँ हामी देख्दछौँ। हामी सबैजनालाई थाहा छ, हामी किसानी नै भएको कारणले गर्दाखेरि अनि साँच्चै नै यहाँ कति राम्रो उदाहरण दिनुभएको छ, परमेश्वरले चाहिँ गहुँको दाना चाहिँ माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ। त्यसै गरी हामी पनि परमेश्वरका छोराछोरी, जब हामी चाहिँ परमेश्वरलाई विश्वास गर्यो अनि जसरी एउटा गहुँको दानाको अस्तित्व माटोमा मिलेपछि बल्ल छुट्टै अस्तित्व भयो, त्यसै गरी तपाईँ र मैले पनि प्रभु येशूलाई विश्वास गरिसकेपछि चाहिँ तपाईँ र मेरो पुरानो स्वभावहरू, पुरानो हाम्रा सबै कुराहरू चाहिँ माटोमा मर्नु पर्दछ। मतलब गहुँको दाना जसरी माटोमा मिल्यो, त्यसै गरी तपाईँ र मेरा पुराना स्वभावहरू हुन सक्छन्, घमण्डका कुराहरू, ईर्ष्याका कुराहरू, लोभका कुराहरू, डाहाका कुराहरू, अभिमानका कुराहरू, यी सबै कुराहरू जति पनि छन् परमेश्वरको विरुद्धमा भएका कुराहरू, यी सबै कुराहरू चाहिँ हामीले माटोमा परेन भने, हामीले मार्न सकेनौँ भने, हामीले ती कुराहरूलाई छोड्न सकेनौँ भने, हामी साँच्चै नै परमेश्वरको साँचो सेवक बन्न सक्दैनौँ। त्यही कुरा यहाँनिर बताइएको छ कि एउटा गहुँको दाना माटोमा परेर मरेन भने त्यो उम्रदैन। त्यसै गरी तपाईँ र मैले पनि पुरानो कुराहरूलाई सँगसँगै लिएर चाहिँ हामी परमेश्वरमा फेरि नयाँ कुरा चाहिँ हामी उमार्न सक्दैनौँ, नयाँ भएर हामी जन्मिन सक्दैनौँ। त्यस कारण नयाँ भएर जन्मिनको निम्ति, एउटा नयाँ बिरुवा भएर उम्रिनको निम्ति चाहिँ तपाईँ र मेरो पुरानो कुरा मर्नु पर्दछ। अनि साँच्चै नै आज हामी यहाँनिर हेर्दछौँ परमेश्वरमा कतिपटक धेरै हामी चाहिँ छौँ, अनि पुरानो कुराहरूलाई पनि हामी अगाडि लिएर अनि परमेश्वरमा पनि नयाँ कुराहरू हामी थप्न खोज्छौँ भने त्यो कुराहरू हुँदैन। अनि जब हामी परमेश्वरमा नयाँ हुन चाहन्छौँ, परमेश्वरमा हाम्रो नयाँ अस्तित्वहरू हामीले ल्याउन चाहन्छौँ भने हाम्रो पुराना कुराहरूलाई हामीले मार्नु नै पर्दछ, पुरानो कुराहरू चाहिँ हामीले छोड्नु नै पर्दछ, जुन कुरा चाहिँ परमेश्वरको निम्ति योग्य छैन, जुन कुरा चाहिँ परमेश्वरको विरुद्धमा छन्। लुका 14:26 त्यहाँनिर यसरी लेखिएको छ, भनिएको छ, यदि कोही म कहाँ आउँछ र आफ्ना आफन्त र आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने मेरो चेला हुन सक्दैन भनेर त्यहाँनिर भनिएको छ है। त्यस कारणले हामीले चाहिँ हाम्रो हिजोको पुरानै मान सम्मान प्रतिष्ठा, हिजो संसारबाट हामीले पाएका इज्जतका कुराहरू, सबै कुराहरू, जुन कुरा चाहिँ हामी संसारसँग पनि एकदमै हाई हाई हुने अनि परमेश्वरमा पनि एकदमै नजिक हुने, यसरी त्यो संसारसँग र परमेश्वरसँग सम्झौता गरेर चाहिँ हामी उहाँको चेला हुन सक्दैनौँ, उहाँको सेवक हुन सक्दैनौँ। यस कारणले गर्दाखेरि चाहिँ हामीले संसारसँगको सम्झौतालाई चाहिँ छोड्नुपर्छ भनेको, मूल्य चुकाउनुपर्छ भनेको, मतलब हामीले ती कुराहरूलाई छोड्नु पर्छ। यदि ती कुराहरूलाई हामीले छोड्दैनौँ र यदि कोही मौका आउँछ र आफ्ना आफन्त र आफ्नो प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन भनेर योभन्दा 14:26 भनिएको जस्तै, हामीले चाहिँ दुवै कुराहरूलाई, हामी बाइबलमा धेरै ठाउँमा धेरै उदाहरणहरू पाउँछौँ, दुईटा मालिकको सेवा गर्न सक्दैन भनेको मतलब त्यही हो कि हामीले चाहिँ संसारका कुराहरूलाई पनि स्थान दिने र परमेश्वरलाई पनि स्थान दिएर दुइटै कुरालाई लिएर चाहिँ हामी उहाँको सेवक हुन सक्दैनौँ, उहाँको चेला हुन सक्दैनौँ। त्यसको लागि चाहिँ हामीले एउटा कुरालाई छोड्नुपर्छ, कि त हामीले परमेश्वरको चेला हुनको निम्ति परमेश्वरको सेवक हुनलाई छोड्नुपर्छ, संसारकै कुराहरूलाई अँगाल्नुपर्छ। यदि हामी परमेश्वरका सन्तान हुने, परमेश्वरका सेवक हुने, परमेश्वरको असल चेला हुने हो भने हामीले संसारिक कुराहरूलाई, हिजो गरिएका जुन कुराहरू, हिजो जाने कुराहरू, हिजो खाने कुराहरू, हिजो बोलिने कुराहरू, हिजो गरिने जुन कुराहरू चाहिँ परमेश्वरको विरुद्धमा छ, त्यो कुराहरूलाई चाहिँ हामीले नष्ट गर्नुपर्छ। जबसम्म त्यो कुरालाई हामीले नष्ट गर्न सक्दैनौँ, जबसम्म हामीले त्यो कुरालाई त्याग्न सक्दैनौँ, अनि तबसम्म चाहिँ हामी परमेश्वरको साँचो सेवक बन्न सक्दैनौँ। यस कारणले हामी चाहिँ परमेश्वरको साँचो सेवक हुनको निम्ति, एउटा साँचो चेला हुनको निम्ति चाहिँ हामीले हाम्रो पुरानो कुराहरूलाई चाहिँ
माटोमा मिलाउनु नै पर्दछ, त्यसलाई चाहिँ हामीले नष्ट गर्नुपर्दछ। जब एउटा गहुँको दाना नष्ट भएर फेरि उम्रन्छ, त्यसपछि धेरै फल फल्छ भनेको जस्तै, जब हामीले त्यो पुरानो कुराहरूलाई चाहिँ हामीले माटोमा मिलाउँछौँ, हामीले त्यसलाई इन्कार गर्छौँ, त्यसलाई नष्ट गर्छौँ र परमेश्वरको नयाँ कुराहरूलाई हामी धारण गर्छौँ। कि एउटा गहुँको दाना माटोमा पर्ने बित्तिकै त्यहाँ त्यसको अस्तित्व नै हराएको छ त, अब त्यसको त्यहाँ अस्तित्व मेटिएको छ त, छैन नि। अझै धेरै चाहिँ त्यहाँनिर नयाँ भएर उम्रिएपछि चाहिँ अझै धेरै अस्तित्व बोकेको छ। त्यसै गरी हामीले पुरानो कुराहरूलाई मार्दाखेरि तपाईँ र मेरो अस्तित्व नै नष्ट हुँदैन, परमेश्वरले अझै तपाईँ र मलाई चाहिँ नयाँ अस्तित्व चाहिँ तपाईँ र मेरो जीवनमा हालिदिनुहुन्छ। त्यो नयाँ कुरा चाहिँ के हो त भन्दा, पवित्र आत्माको फलहरू चाहिँ तपाईँ र मेरो जीवनमा फल्न थाल्दछन्। हामी गलाती 5:22-23 हेर्छौँ भने त्यहाँनिर पवित्र आत्माको फलहरू, जब हामी मूल्य चुकाउँछौँ तब हाम्रो अस्तित्व माटोमा मिल्छ, मिलेको मिले हुन्छ त, हुँदैन। जसरी गहुँको दाना चाहिँ माटोमा पर्यो र मर्यो, त्यो फेरि उम्रन्छ तब त्यो एक्लै हुन्छ त, हुँदैन नि, त्यसले धेरै फल फलाउँछ। त्यसै गरी तपाईँ र मैले पनि हाम्रो पुराना कुराहरूलाई जब मार्छौँ तब चाहिँ नयाँ कुरा हाम्रो जीवनमा उम्रन्छ, त्यो हो पवित्र आत्माको फल, परमेश्वरमा विश्वास। अनि त्यो विश्वासमा चाहिँ पवित्र आत्माको फल तपाईँ र मेरो जीवनमा उम्रिन थाल्छ। अनि त्यो पवित्र आत्माको फलहरू चाहिँ के हो त भन्दा, गलाती 5:22-23 तपाईँहरूले त्यहाँ हेर्नुभयो भने पाउनुहुन्छ, प्रेम, आनन्द, शान्ति, धैर्य, भक्ति, भलाइ, यी सबै कुराहरू चाहिँ त्यहाँनिर पवित्र आत्माको फल चाहिँ तपाईँ र मेरो जीवनमा आउँदछ। अनि जब पवित्र आत्माको फल तपाईँ र मेरो जीवनमा हुन्छ तब हामीले चाहिँ धेरै फलहरू फलाउन सक्छौँ, धेरै फलहरू चाहिँ हामीले फलाउन सक्दछौँ। योहन्ना 15:8 यसरी भनिएको छ कि जब धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्छौँ, यसैमा चाहिँ परमेश्वरको महिमा हुनेछ भनेर त्यो योहन्ना 15:8 हामी हेर्छौँ भने हामी पाउँदछौँ। अनि यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा असल चेला भएर धेरै फलहरू फलाउनको निम्ति चाहिँ हामीले हाम्रो पुरानो कुराहरूलाई मार्नु पर्दछ, पुरानो कुराहरूलाई त्याग्नु पर्दछ, पुराना कुराहरूलाई छोड्नु पर्दछ र नयाँ परमेश्वरको आज्ञा पालनका कुराहरू, परमेश्वरका वचनका कुराहरू हामीले धारण गर्नुपर्दछ। जब हामी यो गर्छौँ तब हाम्रो जीवनबाट चाहिँ धेरै फलहरू फल्न थाल्दछन्। अनि जब धेरै फलहरू फल्छन् तब परमेश्वर पिताको महिमा चाहिँ यसैद्वारा हुँदछ। अनि यस कारणले गर्दाखेरि एउटा असल परमेश्वरको सेवक बन्नको लागि चाहिँ तपाईँ र मैले मूल्य चुकाउन तयार हुनुपर्छ, पुराना कुराहरूलाई छोड्न तयार हुनुपर्छ, पुराना स्वभावका कुराहरूलाई त्याग्नलाई तयार हुनुपर्दछ। जब हामी यी कुराहरू त्याग्छौँ तब हाम्रो जीवनबाट धेरै फलहरू फल्दछन् भन्ने कुरा चाहिँ पहिलो बुदाबाट हामी सिक्न सक्दछौँ। यस कारणले गर्दा एउटा परमेश्वरको असर हुनुपर्ने पहिलो गुणमा चाहिँ परमेश्वरमा हामीले मूल्य चुकाउन सक्नुपर्दछ र दोस्रो बुदामा रहेको छ आफ्नो प्राणको मोह नगर्ने, 25 मैले लिएर आएको छु। दोस्रो बुदामा चाहिँ आफ्नो प्राणको मोह नगर्ने, अनि मोह भन्ने बित्तिकै एक प्रकारको अत्याधिक प्रेम वा आकर्षण हो भन्ने बुझ्दछौँ हामी। अनि आफ्नो प्राणको मोह नगर्ने व्यक्ति चाहिँ परमेश्वरको असल सेवक बन्न सक्दछ। जसले आफ्नो प्राणको मोह गर्छ त्यसले के गर्छ त, प्राणको निम्ति के खाने, के लाउने, कसरी मेरो जीवनलाई अगाडि बढाउने, मेरो शरीरको लागि भौतिक कुराहरूलाई मात्र एकदमै अत्याधिक रूपमा खोजी गर्दछ। जसले आफ्नो प्राणको निम्ति मात्र खोज्दछ, जसले आफ्नो प्राणको मोह गर्दछ त्यसले भौतिक कुराहरूलाई मात्रै, संसारका कुराहरूलाई मात्र हेर्दछ। तर जसले आफ्नो प्राणको मोह गर्दैन त्यसले चाहिँ परमेश्वरको कुराहरूलाई पनि हेर्दछ, आत्मिक कुराहरूलाई खोजी गर्दछ। यसकारण परमेश्वरको असल सेवकमा हुनुपर्ने दोस्रो गुणमा चाहिँ आफ्नो प्राणको मोह नगर्ने व्यक्ति चाहिँ परमेश्वरको असल सेवक हुँदछ है। अनि मत्ती 10:39 यसरी बताउँछ कि जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउँछ भनेर त्यहाँनिर भनेको छ। अनि मर्कुस 8:35 पनि त्यही कुराहरू भनेको छ, जसले चाहिँ आफ्नो प्राण जोगाउन खोज्छ त्यसले गुमाउँछ, अनि जसले चाहिँ आफ्नो प्राण गुमाउँछ त्यसले चाहिँ अझै धेरै त्यहाँनिर जोगाउने। भन्नुको मतलब के हो त भन्दा, जसले आफ्नो शरीरको लागि मात्र फिक्री गर्दछ, शरीरको लागि मात्र मोह गर्दछ, शरीरको लागि मात्र धेरै कुराहरू, संसारका कुराहरू खोजी गर्दछ, त्यसले चाहिँ भौतिक कुरा खोज्दा खोज्दै आफ्नो आत्मिक जीवन चाहिँ गुमाइरहेको हुन्छ।
हामी उदाहरणमा हेर्छौँ, धेरै बाइबलमा यस्ता उदाहरण छ। धनी मानिस र लाजरसको उदाहरणलाई नै हामी हेरौँ। धनी मानिसले जसरी संसारमा चाहिँ सुख भोग विलास गरेका कुराहरू एकदमै शान्तिमा आनन्दमा रहेको पृथ्वीमा, अनि एउटा लाजरसले चाहिँ के गरेको छ त भन्दा उसले चाहिँ पृथ्वीमा रहँदा दुःखै दुःख भोग गरेको कुरा, अनि त्यसपछि मृत्युपछि धनी मानिस चाहिँ एकदमै दुःखमा पीडामा त्यहाँनिर नरकमा, अनि त्यहाँबाट लाजरस चाहिँ परमेश्वरको साथमा भएको कुरा हामी सबैलाई थाहा छ त्यो घटना। अनि यो घटनाले पनि हामी के बुझ्न सक्छौँ त भन्दा, संसारमा रहेर ऐस आराम खोज्दा खोज्दै भौतिक कुराहरूमा हामी रमाउँदा रमाउँदै हाम्रो आत्मिक जीवन चाहिँ हामीले कतिपटक गुमाइरहेका हुन्छौँ। अनि त्यस कारणले गर्दा जसले आफ्नो प्राणको निम्ति एकदमै तृष्णा गर्दछ, आफ्नो प्राणको निम्ति एकदमै आकर्षण ध्यान गर्छ, आफ्नो प्राण जोगाउनको निम्ति एकदमै त्यसले आत्मा चाहिँ गुमाइरहेको हुन्छ। जसले आफ्नो प्राणको केही पनि वास्ता नगरिकन जब आत्मिक क्षेत्रमा ऊ लागिरहेको हुन्छ, उसले आफ्नो प्राण गुमाए तापनि उसको आत्मा चाहिँ परमेश्वरमा जोगाइराखेको हुन्छ। अनि मत्ती 19:29 हामी त्यहाँनिर हेर्छौँ भने, हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ वा दिदीबहिनी अथवा बुवा आमा, छोराछोरी, जग्गा, जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ भनेर त्यहाँनिर मत्ती 19:29 भनिएको छ है। अनि परमेश्वरको खातिर, परमेश्वरको सुसमाचारको खातिर, परमेश्वरलाई विश्वास गरेको खातिर, जसले चाहिँ त्यहाँनिर आफ्नो परिवार पनि छोड्नको निम्ति तयार हुन्छ र आफ्नो धन सम्पत्ति, जग्गा जमिन यति मात्र नभएर आफ्नै छोरा सन्तानलाई पनि छोड्नको निम्ति जो तयार हुन्छ, त्यसले चाहिँ के गर्छ त भन्दा 100 गुणा पाउनेछ, त्यो आशिष पाउनेछ, अनि त्यसले चाहिँ अनन्त जीवनको अधिकार पाउनेछ भनेर त्यहाँनिर मत्ती 19:29 भनिएको छ। अनि जसले यो कुराहरूलाई त्याग्न सक्दैन, जसले चाहिँ एकदमै प्राणको निम्ति मोह गरेर धन सम्पत्तिमा विभिन्न कुराहरूमा भौतिक कुरामा मोह गर्छ, अनि त्यसले चाहिँ अनन्त जीवन चाहिँ गुमाइरहेको हुन्छ भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा बुझ्न सक्दछौँ। मत्ती 16:26 त्यहाँनिर भनिएको छ, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ र भनेर त्यहाँनिर भनिएको छ मत्ती 16:26। यस कारणले गर्दा संसारका सारा जगतै तपाईँ र मैले हात पारे तापनि यदि हामीले आफ्नो आत्मालाई चाहिँ गुमायौँ भने हामीलाई केही पनि फाइदा हुँदैन, हामीलाई केही पनि लाभ हुँदैन। हुनसक्छ भौतिक शरीरमा थोरै समय संसारमा रहन्जेलसम्म हामीले सुख भोग विलास गरौँला, तर हाम्रो आत्मिक जीवन चाहिँ हामीले नष्ट गरिरहेका हुन्छौँ। यसकारण हामी एकदमै होसियार हुनुपर्दछ। हामी परमेश्वरका सेवकहरू, हामी परमेश्वरका सन्तानहरू भनिँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ कुन कुरालाई चाहिँ मोह गरिरहेका छौँ, कुन कुरालाई चाहिँ पहिलो प्राथमिकता दिइरहेका छौँ भन्ने कुरा पनि यहाँनिर यो बिहान चाहिँ हामीलाई सोच्न बाध्य बनाउँदछ। अनि प्रेरित 20:24 हामी हेर्छौँ भने, त्यो प्रेरित पावलले भनेका छन्, म आफ्नो जीवनलाई कुनै मोलको ठान्दिनँ, होइन, पावलले त्यहाँनिर उनले चाहिँ आफ्नो जीवनलाई चाहिँ म कुनै मोलको ठान्दिनँ, ख्रिस्टलाई नै सबै कुराहरू ठान्दछु, ख्रिस्ट नै मेरो लागि सबै कुरा हो भनेर त्यहाँनिर पावलले चाहिँ ख्रिस्टलाई प्राथमिकता दिएको, पहिलो प्राथमिकता दिएको कुराहरू हामी पावलको जीवनबाट प्रेरितको पुस्तकमा पनि हामी हेर्छौँ भने पाउँदछौँ। यस कारणले गर्दाखेरि हामीले आफ्नो जीवनलाई नै, मेरो जीवन चाहिँ सबैभन्दा बहुमूल्य हो, यो शरीर चाहिँ मेरो लागि एकदमै बहुमूल्य हो, यो शरीरमा के लागि चाहिँ म मरिमेर्दछु भने मैले आत्माको लागि केही पनि अभ्यास गरिनँ, आत्मिक कुराको लागि चाहिँ मैले केही पनि कुराहरू खोजिनँ, त्यसको लागि मैले अहिले नै अभ्यास गरिनँ भने चाहिँ के हुन्छ त भन्दा, सारा जगत हात पारे पनि अन्तिममा चाहिँ आत्मा गुमाउनु पर्ने अवस्था भयो भने त्यसले मलाई केही पनि लाभ दिँदैन, त्यसले हामीलाई चाहिँ केही पनि लाभ दिँदैन है। यसकारण हामी परमेश्वरका जनहरू एकदमै होसियारी हुनुपर्दछ यी कुराहरूमा। अन्तिममा पहिलो पत्रोस 3:10 भनिएको छ, जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्छ त्यसले आफ्नो जिब्रोलाई खराबबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस् भनेर त्यहाँनिर पहिलो पत्रोस 3:10 हामी पाउँदछौँ। यसकारण हामी चाहिँ जीवनलाई प्रेम गर्ने व्यक्तिहरू, हाम्रो आफ्नो प्राणलाई भन्दा पनि हामी चाहिँ आत्मिक जीवनलाई, अनन्त जीवनलाई प्रेम गर्ने व्यक्तिहरू चाहिँ हामी खराबी कुराहरूबाट अलग रहनुपर्ने कुराहरू, भौतिक कुराहरूबाट चाहिँ एकदमै अलग रहनुपर्ने कुराहरू, मोहका कुराहरू, संसारिक कुराहरूबाट चाहिँ एकदम संसारिक मोह, भौतिक मायाका कुराहरू, भौतिक कुराहरू, आर्थिक कुराहरूमा मात्र ध्यान दिएर आत्मिक कुराहरूलाई चाहिँ गुमाउनेहरू, तर आत्मिक कुराहरूलाई, परमेश्वरलाई चाहिँ पहिलो स्थानमा राखेर अनि अरू कुराहरूलाई चाहिँ दोस्रो स्थानमा राख्दै जाने व्यक्तिहरू जब हामी बन्छौँ भने, जब हामी यसकारण हामी चाहिँ प्रभुका सेवकहरू सधैँ यो गुण चाहिँ एकदमै हुन आवश्यक छ।
यो गुण भनेको आफ्नो प्राणको मोहर नगर्ने व्यक्ति बन्नु चाहिँ हामी एकदमै आवश्यक छ। जुन गुणले भरिपूर्ण व्यक्ति संसारका भौतिक अभिलाषा, जीवनका सेखी, आँखाका अभिलाषा नभई आत्मिक कुराहरूको खोजीमा चाहिँ जिइरहेको हुन्छ है। जसले चाहिँ आफ्नो प्राणको मोह गर्दैन, जसले परमेश्वरका कुराहरूमा तृष्णा गर्छ, परमेश्वरका आत्मिक कुराहरूमा चाहिँ ध्यान दिन्छ, परमेश्वर आफ्नो जीवनलाई चाहिँ केही नठानिकन, शारीरिक कुराहरूलाई चाहिँ केही पनि नठानिकन, आत्मिक कुराहरूलाई चाहिँ जब उसले खोज्दछ भने चाहिँ त्यस्तो व्यक्तिले चाहिँ के गर्छ त भन्दा संसारका अभिलाषाका कुराहरू, जीवनका सिकेका कुराहरू, आँखाले देखेका कुराहरूलाई भन्दा पनि परमेश्वरका कुराहरूलाई चाहिँ पहिलो प्राथमिकता दिँदछ। अनि दोस्रो बुधामा के थियो त भन्दा परमेश्वरको असल सेवकमा हुनुपर्ने गुणहरूमध्ये दोस्रो गुणमा चाहिँ आफ्नो प्राणको मोहर नगर्ने व्यक्ति चाहिँ हामी हुनुपर्दछ। यदि हामीले आफ्नो प्राणको निम्ति आज पनि एकदमै आफैलाई घोटिरहेका छौँ, आफ्नो प्राणको लागि नै हामी एकदमै यहाँनिर संसारमा हामी एकदमै कठिन परिश्रम गरिरहेका छौँ भने, प्राणको लागि मात्रै, शरीरको लागि मात्र गरिरहेका छौँ भने त्यो एक दिन व्यर्थ हुन्छ। तर आत्माको लागि पनि हामीले अहिलेदेखि नै एकदमै अभ्यास गर्नुपर्दछ, आत्माको लागि पनि एकदमै परिश्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ दोस्रो बुधाले बताउँदछ। अनि दुईवटा गुण मैले बताएँ। पहिलो बुधामा चाहिँ परमेश्वरलाई आफ्नो मूल्य चुकाउन चाहिँ तयार हुनुपर्दछ, एउटा परमेश्वरको असल सेवक भएको कारणले। दोस्रो बुधामा चाहिँ आफ्नो प्राणको मुहर नगर्ने व्यक्ति चाहिँ परमेश्वरको असल सेवक हुन सक्दछ भन्ने कुरा बताए। र अन्तिम अथवा तेस्रो बुधामा रहेको छ कि येशूलाई पछ्याउने व्यक्ति हुनुपर्दछ। 26 पदबाट मैले लिएको छु, येशूलाई पछ्याउने व्यक्ति हुनुपर्दछ भन्ने कुरा। जब हामी पहिलो र दोस्रो गुण हामीमा हुन्छ, तेस्रो गुण आफसे आफ हामी नगरिरहन सक्दैनौँ। जब हामी आफ्नो मूल्य के अरे परमेश्वरमा आफ्नो मूल्य चुकाउँछौँ, जब हामी आफ्नो प्राणलाई भन्दा पनि परमेश्वरलाई पहिलो स्थान दिन्छौँ, तब हामी येशूलाई नपछ्याइकन रहन सक्दैनौँ। तब हामी येशूलाई पछ्याइरहन्छौँ, सधैँभरि परमेश्वरकै कुराहरूको खोजी गर्छौँ, उहाँको आज्ञाकारितामा रहन्छौँ। येशूलाई पछ्याउनु भन्छ, जसले येशूलाई पछ्याउँछ ऊ सधैँ उहाँको साथमा रहि नै रहन्छ, चाहे जस्तो सुकै परिस्थिति जीवनमा आए तापनि है, जस्तो सुकै परिस्थिति जीवनमा आए तापनि उसले चाहिँ येशूलाई पछ्याइ नै रहन्छ, येशूलाई त्याग्दैन, येशूलाई इन्कार गर्दैन। यदि परमेश्वरको साथ सेवकको गुण चाहिँ त्यो व्यक्तिमा छ भने, जब हामी प्रेरित 13:17 हेर्छौँ, त्यहाँनिर पावलको चरित्रको बारेमा व्याख्या गरिएको छ। अनि हामी पाउँछौँ कि पावल चाहिँ त्यहाँ जस्तो सुकै परिस्थितिमा पनि एक्लै रहँदा पनि प्रभुमा जहिले पनि स्थिर भएको, पवित्र आत्मामा संवेदनशील भएको, अनि येशु ख्रिस्टमा स्थिर भएको, अनि परमेश्वरको सेवाप्रति इमान्दारी भएको पावलको चरित्र हामी हेर्दछौँ। अनि साँच्चै नै हामी येशूलाई पछ्याउने व्यक्तिहरू पनि त्यस्तै हुनुपर्छ। जस्तो सुकै परिस्थिति, चाहे ख्रिस्टको खातिर मर्नु नै परे तापनि, चाहे ख्रिस्टको खातिर हामीले संसारका हाम्रा आफन्त, हाम्रा सबै धन सम्पत्ति, सबै कुराहरू त्याग्नु परे तापनि, र ख्रिस्टको खातिर हामी एक्लै हुनु परे तापनि, सधैँभरि येशूलाई पछ्याइरहने व्यक्ति चाहिँ त्यो व्यक्ति हुन्छ जसले चाहिँ जो चाहिँ परमेश्वरको असल गुणले भरिपूर्ण भएको एउटा साँचो सेवक छ, त्यो व्यक्ति चाहिँ जहिले पनि येशूलाई पछ्याउँछ जस्तो सुकै परिस्थितिमा पनि। जसले गर्दा अझ हामी चाहिँ के त भन्दाखेरि हामी चाहिँ प्रभुमा नजिक हुन सक्दछौँ, प्रभुको असल सेवक बन्न सक्दछौँ। Galatians 1:10 त्यहाँ पावलले बताएका छन्, के म मानिसको निगाह खोज्दैछु कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रिस्टको दास हुने थिइनँ भनेर त्यहाँ Galatians 1:10 पावलले बताएका छन्। अनि साँच्चै नै आज हामी मानिसको निगाह खोज्दैछौँ, मानिसलाई खुसी पार्न खोज्दैछौँ, मानिसको पछि दगुर्दैछौँ, अथवा येशु ख्रिस्टलाई पछ्याइरहेका छौँ है? यहाँनिर चुनौती तपाईँ र मेरो लागि छ, हामीले के कुरालाई खोजिरहेका छौँ, कसलाई खुसी पार्न खोज्दैछौँ, कसको पछि हामी दगुरिरहेका छौँ? हामी मानिसको पछि दगुर्ने व्यक्ति होइन, तर येशु ख्रिस्टको पछि दगुर्ने व्यक्ति, येशु ख्रिस्टलाई खोज्ने व्यक्ति, येशु ख्रिस्टलाई पछ्याउने व्यक्ति चाहिँ त्यो व्यक्ति हो जो चाहिँ परमेश्वरको असल सेवक बनेको हुन्छ। अनि येशूलाई पछ्याउने व्यक्ति कस्ता हुन्छन् त भन्दाखेरि, Hebrews 2:5 स्पष्ट रूपमा बताएको छ कि येशूलाई पछ्याउने व्यक्ति चाहिँ कस्ता हुन्छन् त भन्दा, Hebrews 2:5 हामीलाई स्पष्ट रूपमा बताइएको छ, परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँका सबै मार्गहरूमा चल्नु, उहाँकै आज्ञाहरू पालन गर्नु, उहाँमै लीन भएर रहनु, तिमीहरूका पूर्ण हृदय र प्राणले उहाँको सेवा गर्नु भनी परमप्रभुका दास मूसाले तिमीहरूलाई
एउटा आज्ञा र व्यवस्था पूर्ण ध्यान दिएर पालन गर भनेर ध्यानेको छ। अनि सबै नै जसले येशु ख्रिस्टलाई पछ्याएको हुन्छ, जो चाहिँ येशु ख्रिस्टको असल सेवक भएको हुन्छ, त्यसले चाहिँ के गर्छ त भन्दा जहिले पनि सबै मार्गहरूमा चाहिँ उहाँकै मार्गहरूमा चलेको हुन्छ, उहाँकै आज्ञाहरू चाहिँ पालन गरेको हुन्छ, उहाँमा नै लिन भएर लागिरहेको हुन्छ र पूर्ण हृदय र प्राणले उहाँकै सेवा गरेको हुन्छ र यो कुराहरू उहाँको आज्ञामा चाहिँ निरन्तर रूपमा रहेको, उहाँकै मार्गहरूमा उहाँकै आज्ञा अनुसार निरन्तर रूपमा चलेको व्यक्ति चाहिँ कस्तो हुन्छ, त्यो व्यक्ति हो जसले चाहिँ येशूलाई पछ्याइरहेको हुन्छ। येशूलाई पछ्याउने व्यक्ति चाहिँ त्यस्तो हुन्छ, उसले चाहिँ संसार कुराहरूमा विभिन्न कुराहरूमा अरू मानिसहरूको कुरामा लाग्दैन, तर परमेश्वरको वचनले के भन्छ, परमेश्वरको वचनले के आज्ञा दिन्छ, त्यसमा चाहिँ ऊ तल्लीन भएर लीन भएर लागिरहेको हुन्छ भनेर चाहिँ यसलाई पछ्याउने व्यक्ति चाहिँ कस्ता हुन्छन् त भन्दा त्यस्ता हुन्छन् जसले परमेश्वरको आज्ञाहरू पालन गर्छन्। अनि भजन सङ्ग्रह 101:6 भनेको छ, मेरो कृपा दृष्टि देशका विश्वासयोग्य जनहरूका निम्ति रहनेछ, ताकि तिनीहरू मसित बास गरून्, जो त्यो जो निर्दोष मार्गमा हिँड्दछ त्यसले मेरो सेवा गर्नेछ भनेर त्यहाँनिर भनिएको छ। अनि यहाँनिर 26 पदमा पनि, युहन्ना 12:26 पनि के भनेको छ त भन्दाखेरि, यहाँ फेरि एकचोटि मैले पढ्न चाहेँ, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस् र म जहाँ छु मेरो सेवक पनि त्यहाँ हुनेछ, कसैले मेरो सेवा गर्छ भने पिताले त्यसको कदर गर्नुहुनेछ भनेर त्यहाँनिर भनिएको छ। अनि यस कारणले गर्दाखेरि जब हामी उहाँको एउटा साँचो सेवक हुन्छौँ, उहाँको सेवा गर्छौँ, उहाँलाई पछ्याउँछौँ, उहाँलाई पछ्याउने व्यक्ति चाहिँ त्यो हो कि जो चाहिँ के त निर्दोष मार्गमा हिँड्दछ त्यसले चाहिँ मेरो सेवा गर्नेछ भनेर भजन सङ्ग्रह 101:6 पनि बताउँदछ। अनि यस कारण हामी उहाँका कदर पाउनको निम्ति जब हामी उहाँका असल सेवक भएर यी गुणहरूले भरिपूर्ण हुन्छौँ, हामी व्यर्थ हामीमा यो गुणहरू हुँदै गर्दाखेरि हामीले यो कुराहरू चाहिँ हाम्रो जीवनमा लगाउँदै गर्दाखेरि यो गुणले हामी भरिपूर्ण भएर परमेश्वरमा बढ्दै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा उहाँसँग यो गुणहरूले भरिपूर्ण भएर परमेश्वरको सेवा गर्दै गर्दा चाहिँ उहाँले चाहिँ कदर गर्नुहुनेछ, उहाँको सेवाको चाहिँ कदर त्यो व्यक्तिले पाउनेछ जसले चाहिँ उहाँको सेवा गर्छ। अनि यहाँनिर त्यो कदर पाउन योग्य व्यक्ति बन्नको लागि होइन हामी चाहिँ मूल्य चुकाउन तयार हुनुपर्छ, आफ्नो प्राणको मोहर नगर्ने र येशूलाई चाहिँ पछ्याउने व्यक्ति चाहिँ हामी बन्नु पर्दछ। अनि हामी यी सबै कुराहरू हामी किन गरिरहेका छौँ त भन्दा उहाँकै लागि उहाँकै आदरको योग्य बन्नको निम्ति, उहाँको कदर प्राप्त गर्नको निम्ति, होइन स्वर्गीय स्थान प्राप्त गर्नको निम्ति हामीले आज यी गरिरहेका छौँ। र हामी साँच्चै नै परमेश्वरका असल सेवकहरू हामी यहाँ जतिजना छौँ हामी सबैजना उहाँका असल सेवकहरू नै छौँ म आशा गर्दछु। र यदि हामी असल सेवक छौँ भने हामीमा चाहिँ यो 3 गुणहरू हुनु अति नै आवश्यक छ, हुन त योभन्दा धेरै गुणहरू तपाईँ र ममा हुनु आवश्यक छ, तर युहन्ना 12:24-26 पदलाई पढ्दै गर्दाखेरि चाहिँ मैले 3 गुणहरू चाहिँ हजुरहरूको माझमा बताएँ। पहिलो चाहिँ मूल्य चुकाउन तयार हुनुपर्दछ, दोस्रो कुरा चाहिँ आफ्नो प्राणको मोह नगर्ने व्यक्ति हामी हुनुपर्दछ, र तेस्रो चाहिँ के हो त भन्दा येशूलाई पछ्याउने व्यक्ति चाहिँ हुनुपर्दछ। यो 3 गुणहरू जब तपाईँ र ममा हुन्छ अनि तब चाहिँ हामी परमेश्वरका एउटा असल सेवकहरू, परमेश्वरका एउटा असल छोराछोरीहरू हामी बन्न सक्दछौँ। र साँच्चै नै यी कुराहरूले, यी गुणहरूले चाहिँ तपाईँ र म भरिनको निम्ति, गुणहरू तपाईँ र मेरो जीवनमा चाहिँ हुनु अति नै आवश्यक छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको आजको वचनलाई म यति नै राख्न चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको बाँकी समय म आदरणीय गुरुआमालाई दिन चाहन्छु। हस्, जय मसीह।